हेलो, आजको एपिसोड एकदमै नयाँ, युनिक र तपाईँलाई मन पर्नेछ। आज कुरा गर्नेछौँ गन्जापनको कारण, लक्षण र आयुर्वेदिक उपचार, होम रेमेडिज फर बाल्डनेस। गन्जापन हुनुको कारण के हो त, अथवा यसको लक्षण के हुन् त, र यसको उपचार र यसलाई राम्ररी यसको उपचार गर्नलाई के कुराहरू हामीले गर्न सक्छौँ त भन्ने कुरा म यहाँ क्लियरली खुलाउन चाहन्छु। गन्जापन एउटा एकदमै चिन्ताजनक एउटा समस्या हो, किनकि जब मानिसमा एउटा गन्जापन हुने अथवा गन्जापनको मानिस शिकार हुन थाल्छ अथवा यसको चपेटामा आउँछ, तब मानिसहरूलाई उसको एउटा इन्टरनली फिलिङ एकदमै नेगेटिभ आउन थाल्छ, त्यो एकदम फ्रस्ट्रेसन हुन थाल्छ, अरूको लागि अरूको अगाडि एकदम साय फिल गर्न थाल्छ। खास यो गन्जापन हुँदाखेरि मानिसको एउटा भनौँ न कपाल एकदमै थोरै हुने अवस्थामा हुन्छ, अथवा कपाल पुरै तरिकाले नहुन पनि सक्छ। यति धेरै डेन्जर यो इस्यु भएको छ कि एकदम चिन्ताजनक इस्यु छ। यो कुरा सुन्दै मानिसहरूको अगाडि एउटा समस्या कस्तो हुन्छ भन्दाखेरि उनीहरूको फिलिङ्स एकदमै टेन्सन जस्तो फिलिङ हुन्छ, किन भन्दा यस्तो भयो भने के होला त, अथवा यस्तो चिज हामीलाई त नहोस् है, अथवा यो कुरा भयो भने हामीलाई एकदम गाह्रो हुन्छ, हामी कस्तो देखिन्छौँ होला, त्यो खालको नेगेटिभिटी अब फैलिन थाल्छ। यो कुराबाट मानिसहरू अलिकति डराउन थाल्छन्, यो कुराले सुन्दा अथवा बुझ्दा यो सोच्दा पनि यस्तो हुन्छ। यो गन्जापनलाई रोक्नलाई कतिले के ट्राई गरेका होला, कति धेरै कुराहरू त उनीहरूले इम्प्लिमेन्ट गरेका छन् होला, तर पनि उपाय छैन। गन्जापनबाट बच्नका लागि कति धेरै कुराहरू मान्छेले गर्दछ, तर पनि कुनै चिज काम लाग्दैन। कतिले त हेयर ट्रान्सप्लान्ट सर्जरी पनि गराएका हुन्छ, त्यति गर्दा पनि हुन्छ नि अब नेचुरल हुनु र ट्रान्सप्लान्ट गर्नु र धेरै एउटा भास्ट डिफ्रेन्समा हामी गइहाल्छ। त्यो कुरामा कति धेरै मानिसहरूले त ट्रान्सप्लान्ट पनि सर्जरी पनि गराउन खासै सकिरहँदैन नि, सबैलाई त्यो पोसिबल छ र त गर्न छैन नि, मैले गर्न सकुँला अरूले गर्न नसक्ला, अरूले गर्न सक्ला मैले गर्न नसकुँला, त्यो कुराहरू सर्जरीमा त्यति पोसिबल हुँदैन। त्यसले गर्दाखेरि यो आज यसको बारेमा अलिकति डेप्थमा कुरा गरौँला। आयुर्वेदिक उपचार र आयुर्वेदिक यसको हुन्छ नि औषधि के हो त, त्यो कुरा पनि हामी गरौँला, सुरु गरौँ। खास गन्जापन हुनुको कारण कुरा गर्नुभन्दा पहिले गन्जापन के हो त त्यहाँबाट सुरु गरौँ न, अलिकति त्यो बेसबाट जान सजिलो हुन्छ। मानिसहरूमा गन्जापन एउटा एकदमै कमन समस्या भइसकेको छ। अब वास्तवमा गन्जापन एउटा यस्तो परिस्थिति हो जसमा मानिसको हुन्छ नि हेडमा कुनै पनि कपाल देखिँदैनन्, अथवा थोरै एकदम थोरै मात्रामा कपालको सङ्ख्या हुन्छ। अब यसलाई चिकित्सीय भाषा अब डक्टरहरूको भाषामा कुरा गर्दाखेरि यो एलोपेसिया भन्छ, यसलाई एउटा एलोपेसिया भन्ने एउटा समस्या हो यो। अब गन्जापन हुँदाखेरि अब कपालहरू एकदम धेरै झर्ने समस्याहरू हुन्छ, त्यस्तै नर्मली उनी कपाल धुँदाखेरि अथवा नुहाउँदाखेरि कम्तीमा पनि औसतन प्रतिदिन समथिङ 250 मैले अनुमान गरेको अथवा रिपोर्ट मैले कहीँ पढिराखेको थिएँ, त्यसमा हुन त 200-250 भनिराखेको थियो, तर मैले 250 किन भन्छु भन्दाखेरि मेरो पनि कपाल त्यसरी नै झर्ने गर्थ्यो पहिले, त्यस्तो अवस्था छ। अरे गन्जापन किन आउँछ त, अब गन्जापन आउनुको कारण के हो त पत्ता लाउन, अब मैले यसमा धेरै कुराहरू मैले समेट्न सकेको छैन, मैले जति बुझेको छु जति अध्ययन गरेको छु त्यसअनुसार 21 कारण हुँदो रहेछ। 21 कारण के त, जस्तै हार्मोन्स, जुन हार्मोनलको अलिकति जुन चेन्ज भइरहेको छ नि त्यो बदलावको कारण पनि यो हुन्छ। 2 यो एन्जिङको कारण पनि हुन्छ, अनि 3 अनुवांशिकताबाट पनि गन्जापन हुन्छ अनुवांशिकताको कारणले गर्दा, अनि 4 शरीरमा जुन आइरन र अथवा प्रोटिनको कमी हुन्छ नि त्यसले पनि यसलाई यो कपाल झर्ने समस्या हुन्छ।
नम्बर पाँचमा मैले यहाँ माग गरेको छु वेट एकदम छिटो छिटो घट्नु। यदि वेट लुज एकदम लुज भइरहेछ, छिटो छिटो लुज भइरहेछ भने एउटा समस्या हो। त्यसै गरी ज्यादै मात्रामा भिटामिन ए को सेवन गरेपछि पनि यो समस्या हुँदो रहेछ। अनि नम्बर सातमा कुरा गर्दाखेरि यो कपालको जड हुन्छ नि, त्यो जडमा जडभित्र कुनै एउटा सङ्क्रमण सुरु भयो भने त्यो सङ्क्रमणले पनि यसलाई पुरै कपालको एउटा कपालहरूलाई चपेटामा लिएर पुरै कपालहरू झर्ने समस्या बनाउँछ। नम्बर आठ ट्रामा त अटोमेटिकली अब सबैले थाहा पाएको कुरा हो, ट्रामाले पनि हुन्छ। नम्बर नौ अब कुरा गर्दाखेरि गर्भनिरोधक गोलीहरूको धेरै सेवन गरेपछि पनि हुन्छ। नम्बर दसको कुरा मैले यहाँ राख्दाखेरि कुनै पनि हामी मेडिसिन खान्छौँ नि, एलोपेथिक मेडिसिन, यो एलोपेथिक मेडिसिन खाँदाखेरि यसको साइड इफेक्टले पनि कपाल झर्ने गर्छ। नम्बर एघारमा मैले मार्क गरेको ज्यादै तनाव हुनुको कारण पनि कपाल झर्छ, फेरि तनाव धेरै लिएपछि पनि। अनि नम्बर बाह्रमा मैले मार्क गरेको छु यो महिलाहरूमा प्रसवको दौरानमा यो कपाल एकदमै धेरै झर्छ, यो पनि हामीले यसमा बुझ्न सक्छौँ। नम्बर थर्टिन यानि कि नम्बर तेह्रमा अब महिलाहरूमा यो मोनोपाजको दौरानमा पनि कपाल झर्छ। नम्बर चौधमा यो खास क्यान्सर जो समस्या छ नि, यो क्यान्सरको रोगको जुन उपचार छ किमोथेरापी गरिसकेपछि पनि कपाल एकदम धेरै झर्ने गर्छ। त्यसै गरी नम्बर पन्ध्रमा मैले यहाँ राखेको छु टाइट हेयर स्टाइलको कारण पनि, जस्तो कपाल एकदम टाइट टाइट हामीले गर्छौँ भने महिलाहरूले कपाल एकदम टाइट बाँध्ने, अथवा पुरुषहरूले एकदम कपाल टाइट बाँधेर यसलाई हेलमेट प्रयोग गर्ने, अथवा यस्तै खालको कुराहरूले पनि कपाल झर्ने गर्छ। अर्को भनेको खास मैले मेरो यसमा 16 नम्बरमा राखेको थाइराइडको बिरामी भएको मानिसहरूले पनि उनको कपाल झर्ने समस्याहरू धेरै कुरा गरेका छन्। थाइराइडको रोगी हुन्छन् जो तिनीहरू। नम्बर 17मा कपालमा डाई गर्नु, कलर गर्नु, अब केराटिन हेयर ट्रिटमेन्ट गर्नु, जस्तै यस्ता समस्या धेरै छन्, अब त्यसले गर्दा पनि हुन्छ है। नम्बर 18मा यो डाइट हामी जुन गर्छौँ नि लिन्छौँ, डाइट हाम्रो जुन डेली रुटिनमा हुन्छ त्यसको डाइट बदलाव एकदम गर्छौँ नि, हामी चेन्जेस गर्छौँ, एउटा फिक्स हुँदैन, त्यसले गर्दा पनि हुन्छ। नम्बर 19मा कुनै मानिसलाई लामो समयदेखि एउटा गम्भीर बिरामी भएको अथवा कुनै रोग गम्भीर रोग छ भने त्यसलाई पनि यो कपाल झर्ने समस्या हुन्छ। नम्बर 20मा मैले राखेको छु एनिमिया, एनिमियाको रोग हुने अवस्थामा पनि यस्तो हुन्छ। नम्बर 21मा एनाबोलिक, यो एनाबोलिकको जुन खास यो स्टेरोइड गोली हुन्छ नि, त्यो गोलीको सेवन गर्दा पनि त्यस्तो हुन्छ। अब कारण पनि बुझ्यौँ हामीले, यो गन्जापन के हो, यसको कारण के हो पत्ता लाग्यो। अब गन्जापनको लक्षण के हो त, लक्षणतिर जाउँ न, लक्षण धेरै छैनन्, 6 लक्षण मात्रै मैले यहाँ कुरा गर्छु। 6 लक्षण के भन्दाखेरि तपाईँले काइँयोले कपाल कोर्दाखेरि तपाईँको कपालको जस हुन्छ नि, कपाल तपाईँको काइँयोमा अल्झेर आउँछ नि, त्यस कारण तपाईँले बुझ्नुहोस् कि तपाईँको अब कपाल झर्ने लक्षण हो त्यो। अर्को कुरा कपाल तपाईँको कपडाको साथमा जहिले पनि कपडा चेन्ज गर्दाखेरि तपाईँको कपडाको साथमा अट्याच भएर बाहिर निस्किन्छ नि, तपाईँ बुझ्नुहोस् तपाईँ कपाल से कपाल तपाईँले टाउ टी सर्ट अथवा सर्ट के अरे टी सर्ट युज गर्नुभयो, तर टी सर्ट युज गर्दा अरू कपालबाट तपाईँ गुज्रेर निकाल्नुहुन्छ नि टाउकोबाट, त्यो हुँदाखेरि तपाईँ कपाल पनि सँगसँगै आएको हुन्छ। बुझ्नुहोस् कि कपाल झर्न तपाईँको सुरु भइसकेको छ अथवा कपाल झरिराखेको छ, रोग तपाईँको लक्षण त्यसरी हो। अब नर्मली 20-50 कपाल त हाम्रो कपाल टाउकोमा हामीले कपालमा हात यसरी फेर्दा पनि अथवा कपाल यसरी हात यसरी घुमाउँदा पनि जान्छ। अब कपालमा तपाईँको धेरै एकदम उल्छ, त्यो एउटा डेन्ड्रफ धेरै छ, त्यो डेन्ड्रफ धेरै भएपछि पनि कपालहरू तपाईँको रेगुलर झर्ने गर्छ, यो उसको रुसी हुने अथवा यो डेन्ड्रफ हुने कारण पनि हुन्छ। त्यसपछि कपालहरूको झर्ने सुरु अब तपाईँले लक्षण त धेरै तरिकाले बुझ्न सक्नुहुन्छ, कपाल झर्नलाई त हामीले यो लक्षण भनेर सिकाउनु पर्दैन। तर नम्बर 5मा मैले राखेको छु यो तनाव धेरै भयो भने तपाईँ कपाल अलि झर्न थाल्यो भने बुझ्नुहोस् कि तपाईँको सुरु भयो, लक्षण त्यसरी देखिन्छ। बाकी त अब तपाईँले अब कपाललाई हातले यसो हात फिराउँदा हात घुमाउँदा पनि तपाईँको कपाल हातमा आउँछ, लक्षण बुझ्न सकिन्छ।
अब गन्जापन सुरु भयो, गन्जापन सुरु भइसकेपछि कपाल फेरि कसरी उगाउने त, कपाल फेरि कसरी ल्याउने त? आयुर्वेदिक उपचारमा जाउँ न हामी। यसको लागि के गरौँ भने प्याजमा कुरा गरौँ। म धेरै कुरा गर्दैन, प्याज एउटा क्यास्टर ओइल हुन्छ दुईवटा, त्यसपछि एउटा तुरको दाल, तुर दाल भनेपछि अरहरको दाल भन्छ नि, अरहरको दाल भयो, एलोभेरा भयो, अनि यो एलोभेरा, त्यसपछि नरियलको तेल भयो, काली मिर्च भयो, त्यसपछि काली मिर्चीपछि हाम्रो मेथी दाना भयो, त्यसपछि कागती भयो, त्यसपछि बिटरुटका पातहरू भए, त्यसपछि दही भयो। यी सबै कुराले तपाईँको सेवन गर्दाखेरि तपाईँको कपाल फेरि रिप्लान्ट अथवा हुन्छ नि एउटा फेरि तपाईँको रिजेनरेट भनौँ कि अब रिबर्थ भनौँ कि उनीहरूलाई के भन्छ, फेरि त्यो फेरि आउनु सुरु हुन्छ। जस्तो मैले फेरि रिपिट गर्छु, अनियन, प्याज, त्यसपछि क्यास्टर ओइल, त्यसपछि क्यास्टर ओइल भनेको अरबीको तेल हुन्छ, त्यसपछि यो तुर दाल यानि कि यो अरहरको दाल भयो, त्यसपछि एलोभेरा, एलोभेरा जेल, त्यसपछि यो नरिलको तेल भयो, कोकोनट ओइल, त्यसपछि ब्ल्याक पेपर, काली मिर्च, त्यसपछि मेथी दाना, त्यसपछि लेमन, त्यसपछि बिटरुट लिप्स भयो, कर्ड भयो, दही। यो कुराले, यो कुराको सेवन गर्दा तपाईँको फेरि कपाल फेरि उम्रन अथवा कपाल फेरि आउन सुरु हुन्छ। अब कपाल नभएको, एकदम गन्जा भएका मानिसहरूले पनि कपाल कसरी फेरि, कपाल कसरी ल्याउने त, त्यसको लागि मैले 9 पोइन्टमा राखेको छु। एकदम महत्त्वपूर्ण पोइन्ट छ यो, एकदम ध्यान दिएर सुन्नुहोला। किन भन्दाखेरि गन्जा मान्छेले पनि कपाल फेरि ल्याउन सक्छ भन्ने कुरा त अचम्म लाग्न सक्छ नि, तर वास्तवमा ल्याउन सक्छ। त्यसको लागि कहीँ डक्टरका जानुपर्ने अथवा तपाईँ एकदमै हाईफाई औषधि खानुपर्ने, एलोप्याथिक औषधि खानुपर्ने केही छैन। ठुलो खर्च पनि के गर्नु पर्दैन, सामान्य खर्चमा तपाईँले घरमै गर्न सक्नुहुन्छ। यो मैले भनेको होइन, यो उपचार त हजारौँ, दसौँ हजार वर्ष अगाडिदेखि का एउटा सूत्र अथवा आयुर्वेदिकमा भएका कुराहरू मैले लेख्दैछु। अब नम्बर एक, मैले 9 पोइन्टको कुरा गर्नेछु यहाँ, 9 पोइन्टमा एक नम्बरको कुरा गरौँ। कपालको लागि जुन दही हुन्छ नि, त्यो कन्डिसनर जस्तो काम गर्छ, कन्डिसनर जस्तै काम गर्छ। त्यसले गर्दाखेरि यदि तपाईँलाई सम्भव हुन्छ भने आफ्नो कपालमा दहीको पेस्ट लगाउनुहोस्। यो कपालमा दहीको पेस्ट लगाउँदाखेरि गन्जापनको मानिसको रोग टाढा हुन्छ, एकदम हेल्पफुल हुन्छ। यो दही भन्ने कुरा यति इम्पोर्टेन्ट छ तपाईँको लागि, बुझ्नुहोस् यो कुरा। नम्बर दुई, प्याजमा सल्फर सिर हुन्छ, सल्फर हुन्छ होइन, त्यो सल्फर कपालको जो तपाईँको टाउकोमा जुन एउटा हेडमा त्यो तपाईँको जुन रक्त प्रवाह हुन्छ नि त्यसलाई तेज बनाउँछ यसले, प्याजले, किनकि प्याजमा सल्फर हुन्छ, सल्फरले तपाईँको रक्त गति एकदम प्रवाह एकदम तेज गर्छ, तीव्र गर्छ, र यसले गन्जापनको रोग र बिरामीलाई ठिक बनाउँछ। अर्को भनेको मैले अघि माथि एउटा के अरे एउटा नाम मैले भनेको थिएँ तपाईँलाई, त्यो तपाईँले सुन्नु भएकै होला, बिटरुट लिप। यो भनेको अब त्यसलाई एउटा बिटरुट भनेको तरकारी हुन्छ, एउटा एक प्रकारको एउटा तरकारीमा मैले नाम लिँदाखेरि अब यसलाई चुकन्दर पनि भन्छ, चुकन्दर पनि भनेको कारणले गर्दाखेरि यसलाई अब बिटरुटको पातको मेहन्दीको पातको साथमा यसलाई ग्राइन्डरमा पिसेर पेस्ट बनाउनुहोस्। अनि त्यो पेस्ट बनाएकोलाई टाउकोमा लगाएर 1-2 घन्टापछि त्यसलाई अलिकति मनतातो पानीमा धुनुभयो भने धेरै धेरै लाभ दिन्छ। अब अर्को भनेको कागतीको रस, यसमा सबभन्दा रामबाण उपाय हो यो कागतीको रसलाई। अब कुनै पनि प्रकारको जस्तो नरिलको तेल हुन्छ अथवा कुनै पनि खाने तेल हुन्छ, त्यो तेलमा तपाईँले यसलाई मिक्स गरेर कागतीलाई कपालमा चम्पी गर्नुहोस्, कपालमा मालिस गर्नुहोस्, कपालको मसाज गर्नुहोस्, एकदम राम्रो उपाय हुन्छ। त्यसपछि मेथीको दानालाई कुटेर पेस्ट बनाउनुहोस्, पाउडर, अनि पाउडरलाई पेस्ट बनाउनुहोस्, अनि पेस्ट बनाएर जहाँ जहाँ कपाल छैन तपाईँको त्यहाँ तपाईँले यसलाई लगाउनुहोस्। एक घन्टासम्म पनि पेस्ट लगाउनु भयो भने अनि छोडिदिनु भयो भने त्यसपछि तपाईँको नुहाएर यो गयो भने पनि कपालमा एकदम राम्रो काम गर्यो। रातिमा शुद्ध समय नरिलको तेलले कपाललाई मालिस गर्नुहोस्, 10 प्रत्येक दिन गर्नुभयो भने पनि तपाईँको धेरै ठुलो काम गर्छ यसले। नम्बर 7, एलोभेरा जेललाई टाउकोमा लगाउनुहोस्, तपाईँको कपालमा लगाउनुहोस्, राम्रो तरिकाले मसाज गर्नुहोस्, राम्रो उपाय हुन्छ। नम्बर 8, अरहरको दाललाई पिसेर पेस्ट बनाएर त्यो पेस्टलाई
जुन कपालको सम्भावित जुन जुन ठाउँमा तपाईँलाई यहाँ लगाउनु पर्नेछ त्यो प्रभावित क्षेत्रमा लगाउनुहोस् कपालको, तपाईँको असर देखिन सुरु हुन्छ। अब अर्को भनेको अर्डीको तेल, अर्डीको तेल भनेको क्यास्टर ओइल। यो क्यास्टर ओइल कुरा मैले गर्दै यहाँ गर्दैछु, यसलाई टाउकोमा लगाएर राम्रो तरिकाले मसाज गर्नुहोस् 10-15 मिनट दिनकै दैनिक गर्नुभयो भने तपाईँको यो 9 उपाय हरेक दिन गर्न सक्नुभयो भने तपाईँको उपाय अरू केही पनि गर्नु पर्दैन, यो एकदम राम्रो उपाय हुन्छ। यो 9 उपाय मात्रै प्रयोग गर्नुभयो भने तपाईँको 6 महिनाभित्रमा तपाईँको कपालमा धेरै परिवर्तन आउँछ। यदि परिवर्तन आयो भने पक्कै पनि हामीलाई कमेन्टमा लेख्नु होला तपाईँको अनुभूति, तपाईँको एक्सपिरियन्स। मलाई लाग्छ यो भिडियोले तपाईँलाई धेरै हेल्प हुन्छ होला र तपाईँले धेरै कुराहरू यहाँ बुझ्नुभयो होला। यदि तपाईँलाई यो मन परेको छ भने आफ्नो चिनेको अथवा तपाईँका जान पहिचानमा जति हुनुहुन्छ उहाँ जो जोलाई यो टाउकोमा जुन गन्जापनको उहाँ शिकार हुनुहुन्छ अथवा गन्जापनले उहाँलाई चपेटेको छ भने त्यस्तोमा उहाँहरूलाई यो एकदमै लाभदायी हुन्छ। कृपया उहाँहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। तपाईँको बहुमूल्य समयको लागि धन्यवाद।